रिसाउने काम गरेपछि रिसाइहाल्छ नि। किन होला हामीबाट के गल्ती भयो रे नानुश्री? आमामा अझ के गल्ती भयो रे? लाज पनि हुँदैन अलिकति? होइन नानुश्री, हामीबाट गल्ती चाहिँ के भयो? ए कति लाज पचेटाहरू है। अझ तिमीहरूको गल्ती मैले आफै भनिदिनु पर्ने? मेरो बाबाले विदेशबाट ल्याइदिनु भएको एयरपोर्ट तिमीहरूले कहाँ लग्यौ? ए एयरपोर्ट तैँले लगेछस् र? कहाँ मैले लानु? यसले पनि लगाएको छैन, तैँले पनि लगाएको छैन। जाँदा चाहिँ कहाँ गयो त मेरो एयरपोर्ट? तिमीहरू नि हो मेरो घरमा आउने। मलाई जसरी भयो नि मेरो एयरपोर्ट चाहियो। मेरो बाबाले मेरो बर्थडेमा दिनुभएको हो। अब हामीले लगेकै छैन, हामीलाई थाहा पनि छैन। कसरी दिनु त तिम्रो एयरपोर्ट? मलाई कसरी दिन्छौ त थाहा छैन, तर मलाई जसरी भयो नि चाहियो। तिमीले घरमा सबै ठाउँमा खोज्यौ त? तिमीहरूले लगाए मलाई थाहा छैनछ, किन खोज्नु नि? छ्या, कस्तो कुरा गरे कि? पहिला तिमीले यो घरमा खोज्नु पर्यो नि, यतिकै हामीलाई दोष दिएर हुन्छ र? बरु हामी सबैजना मिलेर खोज्न सक्छौँ। घरमै रहेछ नि। मेरो नानुश्री, तिमीले आफ्नो सामान जतन नगरिकन अरूलाई दोष दिन त मिल्दैन नि। सरी अनुष्का, मबाट गल्ती भयो, अब नि त्यस्तो हुँदैन। ल ठिकै छ, सरी भन्नु पर्दैन। नमस्ते, म नानुश्री थापा। नमस्ते, म अनुष्का दलाल। नमस्ते, म राघव थापा। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि लाइक, शेयर, सब्स्क्राइब हान्न चाहिँ नबिर्सिनु होला। तपाईहरु पनि बुझी नबुझी अरूलाई त दोष दिनु हुँदैन नि। त्यस्तो गर्न चाहिँ बन्द गर्नुस् होला। हस्त, धन्यवाद।